जयमसी प्रिय रुबारक मर पिता पुत्र पवित्र आत्मा महिमा होस्। म यहाँहरूलाई विशेष गरेर पवित्र धर्मशास्त्र बाइबल के हो भनेर तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। धेरै मान्छेहरूले भन्न थाले बाइबल पनि गीता पनि वेद पनि कुरान पनि तोरा पनि सबै शास्त्रहरू एउटै हुन् भनेर धेरै मान्छेहरूले हिँड्न दुल्दाखेरि भन्दछन्। तर त्यो उहाँहरूले भनेको कुरा चाहिँ असत्य कुरा हो। कसरी हो भन्दाखेरि सबै धर्मशास्त्रहरू धर्मशास्त्रमा आधारित हुन्छन्। प्रियहरू तपाईँलाई मैले यो कुरा बुझ्नुपर्छ। धेरै मानिसहरूको धारणा सबै धर्म र धर्मशास्त्रहरू एउटै हुन् भन्ने तपाईँलाई मैले हिँड्दाखेरि थाहा पाउँछौँ। मानिसहरूले भन्छन्, उनीहरूले उकल्छन् त्यस्तो कुराहरू। तर यो धारणा चाहिँ सत्य छैन, यो चाहिँ असत्य छ भनेर तपाईँ र म विश्वास गर्नेहरूले जान्नुपर्छ। सबै धर्मशास्त्रभन्दा पवित्र धर्मशास्त्र चाहिँ बाइबल चाहिँ अरू शास्त्रभन्दा पनि भिन्न छ। कसरी छ भन्दाखेरि पहिलो कुरा चाहिँ पवित्र बाइबल 40 जनाभन्दा बढी मानिसहरूले लेखेका छन्, यसका लेखकहरू धेरै छन् होइन। दोस्रो कुरा चाहिँ 1600 वर्ष भन्दा धेरै समय अवधि लगाएर लेखिएको छ बाइबल लेखिँदाखेरि। अनि लेखकहरू पनि तपाईँले हेर्नुभयो भने भिन्न भिन्नै देश र भिन्न भिन्नै जातका छन्, भिन्न भिन्नै भाषा बोल्ने छन्। जस्तै मोसा मिश्रका थिए, पत्रुस माझीका छोरा थिए। मोसा तपाईँले आमोस हेर्नुभयो भने गोठाला थिए, यसु हेर्नुहुन्छ भने सेनापति थिए, नहेमालाई हेर्नुहुन्छ भने राजालाई मध्य टक्राउने मध्येका एकजना थिए, लुकालाई हेर्नुहुन्छ भने उनी डाक्टर थिए, वैद्य थिए भन्छ बाइबलले, सोलोमनलाई हेर्नुहुन्छ भने उनी राजा थिए, पावललाई हेर्नुहुन्छ भने उनी प्रकाण्ड पण्डित थिए, दानियललाई तपाईँले हेर्नुहुन्छ भने मिश्रका उनी चाहिँ प्रधानमन्त्री थिए। अनि यसकारणले गर्दा अरू शास्त्रहरूसँग बाइबल मिल्दैन। बाइबल लेख्ने फेरि त्यति मात्रै होइन, बाइबल लेख्ने ठाउँहरू पनि फरक छ है प्रियहरू। गाउँ फरक छ, देश फरक छ, जात फरक छ, भाषा फरक छ, पेसा फरक छ, रहनसहन सबै फरक छ, तर बाइबलको वचन चाहिँ फरक छैन। सम्पूर्ण वचनमा एकरूपता एकता भएको हामीले पाउँछौँ। मोसाले उजाड स्थानमा लेखे बाइबल लेख्दा, यर्मियाले अँध्यारो ओडारमा लेखी, लुकाले यात्रामा लेखे, यौनाले पत्मोसको टापुमा लेखे, दानियलले दरबारमा बसेर लेखे, पावलले झ्यालखानामा बसेर लेखे। बाइबल यसरी विभिन्न ठाउँमा विभिन्न तरिकाबाट लेखिएको छ। पवित्र बाइबल कसैले हर्ष र खुसीका साथ लेखे भने कसैले निराशा र अशान्ति र मृत्युको मैदानमा बसेर लेखेका छन्। पवित्र बाइबल लेखिँदा 3 महादेशमा लेखिएको छ। फेरि त्यति चान्चुने कुरा छैन प्रियहरू, 3 देशमा होइन, 3 महादेशमा, जस्तै एसियामा लेखिएको छ, अफ्रिकामा लेखिएको छ, युरोपमा लेखिएको छ। यति मात्र होइन, फेरि लेख्नेहरूको भाषा पनि अलग अलग छ अथवा थियो त्यो बेलामा है। कोही हिब्रू भाषा बोल्थे त्यो बेलामा, कोही ग्रिक भाषा बोल्थे, कोही आर्माइक भाषा बोल्थे। प्रियहरू, हामीले सामान्य तरिकाले सोचे जस्तो शास्त्र होइन पवित्र बाइबल। यो कुरा पनि तपाईँलाई याद गराउन चाहन्छु। बाइबल संसारका सबैभन्दा धेरै मानिसहरूले जानेको एउटा शास्त्र हो। बाइबल संसारका धेरै भाषाहरूमा अनुवाद गरिएको शास्त्र हो। संसारमा ज्ञात अज्ञात गरेर 6500 भाषाहरू बोलिन्छन् प्रियहरू। ती भाषामध्ये बाइबल 2200 भाषाभन्दा बेसी भाषाहरूमा अनुवाद भइसकेको एउटा पवित्र शास्त्र हो। अनि यो 2200 भाषाहरू संसारका 90% मानिसहरूले बोल्ने गर्दछन् प्रियहरू। बाइबललाई संसारका धेरै मानिसहरूले प्रेम गर्छन्। तपाईँले यो कुरालाई बुझिराख्नुहोस्। अनि संसारका धेरै विद्वान भनौँदाहरूले घरिघरि बाइबललाई धेरै पटक मेटाउन खोजे, तर यो पवित्र बाइबल नदी चाहिँ अविरल रूपमा बगिरहेको छ। धेरै धर्मशास्त्रहरूमा राम्रा राम्रा कुराहरू मात्र लेखिएको हुन्छ प्रियहरू। आफ्ना अनुयायीहरूले गरेको पापलाई लुकाएर राखेको हुन्छ, तर बाइबलमा तपाईँले हेर्नुहुन्छ ठुला ठुला सन्त भक्तहरूले राजा महाराजाहरूले गरेको पापलाई छर्लङ्ग देखाइदिएको छ। नोआको पेकटपनदेखि अब्राहमको कायरता र झुटसम्मको कुरा, मोसाको आज्ञाकारितादेखि दाउदको प्रस्त्री गमनसम्मको कुरा, पत्रुसको इन्कारदेखि इजिबेलको षड्यन्त्रपूर्वक व्यवहार, सबै कुराहरू बाइबलमा उद्दाङ्गै तपाईँले भेट्नुहुन्छ। बाइबलको प्राप्त ज्ञान कुनै कलेजको उच्च शिक्षाभन्दा मूल्यवान छ प्रियहरू। तपाईँ पनि बाइबललाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरको वचनलाई प्रेम नगर्ने प्रेम गर्नेले परमेश्वरको वचन पढ्छ, परमेश्वरको आज्ञा मान्छ। जस्तै तपाईँले, म केही व्यक्तिहरूको नाम भनौँ, डेभिड लिभिङ स्टोन, हर्सन टेलर, साधु सुन्दर सिंह, विलियम क्यारी, वाचम्यानी आदिले प्रभुको वचनलाई घरिघरि पढेर, दोहोऱ्याइ दोहोऱ्याइ पढेर, परमेश्वरको आज्ञा मानेर उहाँका साचा सन्त भक्तहरू पनि संसारलाई उनीहरूले उथल पुथल पारे। तपाईँ हेर्नुहुन्छ, अरू तपाईँ संसारमा हेर्नुहुन्छ है, संसारलाई उथल पुथल पार्ने अरू पनि छन्। जस्तै वैज्ञानिक मध्ये चार्ल्स डाबिन, राजनीतिज्ञ कार्ल मार्क्स, दार्शनिक सुक्रात, हिटलरले दिएको शिक्षालाई तपाईँले हेर्नुहोस्, र यीशु प्रभुले पवित्र बाइबलमा दिएको शिक्षालाई तपाईँ हेर्नुहोस्, जाँच्नुहोस् प्रियहरू। म भन्छु तपाईँले जातिवाद, साम्प्रदायिकवाद, नास्तिकवाद, आधुनिकवाद र बुद्धिवादलाई अप्नाएर क्षणिक शान्ति पाउनु होला,
तर अनन्त शान्ति पाउनलाई येशू ख्रिस्टको शिक्षा र येशू ख्रिस्ट मात्र हुनुहुन्छ भनेर बुझ्नु बुद्धिमानी हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। यो लकडाउनको बेलामा घरमा बस्दाखेरि धेरै अध्ययन गरौँ, धेरै शास्त्रहरू पढिराख्नु भएको होला, किताबहरू पढ्दै हुनुहुन्छ होला, पढ्नुहोस्। तर बाइबललाई म भन्छु एकपटक तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्। पवित्र बाइबल तपाईँले सोचे जस्तो सामान्य छैन, परमेश्वरको वचन हो यो र परमेश्वरले तपाईँलाई यो पढ्दै गर्दा आशिष दिनुहुन्छ र परमेश्वर तपाईँलाई धेरै आशिष दिउन् भनेर पनि भन्न चाहन्छु। जय मसीह, नमस्कार। तपाईँहरूले बाइबललाई जस्तो सोच्नु भएको छ त्यस्तो बाइबल छैन, एकचोटि राम्ररी पढ्नु होला। जय मसीह।